हजुरलाई आज म घरमा सजिलैसँगले फर्सीको बियाको पिरो अचार बनाएर देखाउँदैछु। नमस्ते, युट्युब च्यानल अमर पंछी फूड वर्ल्डमा हजुरलाई धेरै धेरै स्वागत छ। फर्सीको बियामा भरपूर मात्रामा प्रोटिन, अनस्याचुरेटेड फ्याट, ओमेगा 3 र ओमेगा 6 फ्याटी एसिड पाइन्छ, जसले हाम्रो रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्छ। आजको रेसिपी 3 जनाको लागि बनाउन जाँदैछु। त्यसको लागि फर्सीको बिया 100 ग्राम लिए, रातो पाकेको गोलभेडा 3वटा लिए र हरियो खुर्सानी 3वटा जति मैले लिए। साथसाथै हामीलाई चाहिन्छ नुन आधा चम्चा र तेल आधा चम्चा। मैले हेल्दी तरिकामा बनाउन लागि भएर तेल एकदमै कम मात्रै युज गर्दैछु। यसलाई अझ मिठो र टेस्टी बनाउनको लागि मैले 2वटा लसुनलाई लिए र 1 इन्चको 1 पिस मैले अदुवालाई पनि लिए। सुरुमा हामीले गोलभेडालाई राम्ररी पखालेर रफली चप गर्छौँ। गोलभेडा चाहिँ रातो र पाकेको वाला नै राख्नु होला है। फर्सीको बियामा पाइने आइरन, क्याल्सियम, B2, फोलेट, भाइटामिन ए ले हाम्रो शरीरमा रगतको कमी पनि हुन दिँदैन। दैनिक रूपमा 30 ग्राम फर्सीको बिया खायौँ भने चाहिँ हाम्रो मुटु पनि एकदमै स्वस्थ रहन्छ र सुगर लेभल पनि ब्यालेन्स गर्छ। सुरुमा राम्ररी प्यानलाई तताएँ मैले, त्यसपछि थोरै तेल राखेँ मैले। यसरी तेल चाहिँ सकेसम्म कम नै युज गर्नु भए पनि हुन्छ र यसरी थोरै बेर लसुन अदुवा फ्राई गर्दैछु। यसो गऱ्यौँ भने चाहिँ लसुन अदुवाको कच्चा टेस्ट आउँदैन, काँचो टेस्ट चाहिँ। फर्सीको बियाले चाहिँ हामीलाई क्यान्सर हुनबाट पनि बचाउँछ र सजिलै हजुरहरूले कुनै पनि सिड पसलहरूमा वा डिपार्टमेन्ट स्टोरहरूमा सजिलै पाउन सक्नुहुन्छ। त्यति महँगो पनि छैन यो। र यो पम्पकिनको बियाहरूलाई चाहिँ मैले मजाले भुट्न जाँदैछु। एकदमै सानो आँचमा भुट्नु होला। यो जबसम्म मजाले पड्किन थाल्दैन तबसम्म हामीले मजाले यसलाई भुट्नुपर्छ। हेर्नुहोस् है, यो मजाले पड्किन थालिसकेको छ। र यसपछि मैले यसरी रातो र पाकेको गोलभेडालाई राखेँ। गोलभेडाको क्वालिटी अनुसार पनि हाम्रो अचार मिठो हुन्छ कि हुँदैन भनेर हामीले थाहा पाउन सक्छौँ। त्यही भएर रातो र पाकेको वाला नै गोलभेडा राख्नु होला। नुन पनि राख्दैछु मैले। हरियो खुर्सानी चाहिँ हामीले फ्रेस खाँदाखेरि नै मिठो हुने भएकोले हरियो खुर्सानी चाहिँ म फ्राई गर्दिनँ। हामीले यो पम्पकिनको सिड खाँदाखेरि चाहिँ एकदमै मात्रा मिलाएर खानुपर्छ है। दैनिक रूपमा हामीले 30 ग्राम जति मात्रै यसलाई खानुपर्छ। कुनै पनि चिज बढी खायौँ भने चाहिँ त्यसले असर गर्न सक्छ। त्यही भएर दैनिक 30 ग्राम जति मात्रै खानुहोला। यसलाई थोरै सेलाउनलाई राखिदिएँ र 3वटा हरियो खुर्सानीसँगै पिस्दैछु। र यतिको भयो र मैले थोरै पानी हालेर अझै पिस्दैछु ताकि यो अचार एकदमै क्रिमी होस्। यो अचारलाई खाना, रोटी, नान, परौठा जेसँग खानु भए पनि हुन्छ हजुरहरूले। वाउ, हेर्नुहोस् त कस्तो मजाको क्रिमी अचार तयार भइसकेको छ। वाउ, एकदम स्पाइसी पनि छ यो। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै मेरो च्यानल अमर पंछी फूड वर्ल्डलाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। हेभ अ नाइस डे। ह्याप्पी कुकिङ टु अल अफ यु। हजुरहरूले पक्कै पनि आफ्नो किचनमा एकचोटि ट्राई गर्नुहुन्छ भनेर मैले आशा राखेकी छु। गुड बाई।